अरे छपु चाहिँ हिँड्छ ठपेन उभिन्छ सना अथवा इङ्ग्लिसमा चाहिँ भन्थ्यो फ्युनरल जे सना भन्यो भने शिवलाई म विषय त्यसकै बालाहरू आएर म छपिन ठपेन सना अर्को बाबा पुच अनुवाद क्राइ इन द विल्डनेस क्राइ इन द विल्डनेस मतलब चाहिँ स स चाहिँ व आवाज व पिर्याउँछ ढुकयौ शब्द ढुकयौ शब्द शब्द चाहिँ आवाज व तर जुटा या पनि सुन्यौँ जुटा या पनि सुन्यौँ भने न्यौ पनि सुन्यौँ क्यो अर्थ प्रकाइदियो क्राइ इन द विल्डनेस त्यही छ अङ्ग्रेजी वाक्य श्री लक्ष्मीज्यू जो वाक्य जीव नेवा समाज विभिन्न पक्ष विभिन्न पक्षको पारिवारिक गतिविधि र सामाजिक व्यवहार र मनोदेव गुण बेगुण र सुख दुःख या चाहिँ विश्लेषण जीवले निश्चित अनिश्चित या समस्या निश्चित जो अनिश्चित के हो समस्या जीव जीवन यो चाहिँ त्यसको अनुभव आएन वो विशेष होइन परिवर्तन जे हुनु जे हुन चाहनु वास्तविकता परिवर्तन जे हुन चाहनु वास्तविकता मिसा मिजन त्यही सङ्घर्ष मिसा मिजन त्यही सङ्घर्ष इत्यादि भयो ठो जिउ जिउ रिडिङ हुन्छ जिउ चाहिँ विशेष चाहिँ पढाउ हुन्छ जी अनुवाद या नभए अनुभव अनुभव पठाउँ प्रत्येक बाटो या मूल विषय प्रत्येक बाटो बढाए छौन्यौ बाबु उक्यो मूल विषय सुख वो केने वो केने वो बेङ्गो न्याबोटी अथवा निगो बेङ्गोटी वाक्य चाहिँ कन उल्लेख या चाहिँ कुरो होइन डिपेन्डेन्ट